अनि हाम्रो Instagram मा हो र esports को एक दिन मा 12000 सब्सक्राइब 12000 फलोअर पुगेर सबैजना चकित त्यसैले तला के लागिराखेको हो र esports ले के गर्ला त तर गर्नु पर्ने हो फिक्स हो जस्तो लाग्छ यार भाइ मलाई चाहिँ अब मलाई त दाइ 100 फिक्स हो के दाइ हो स्ट्रिम गर्दा खेरि हो र दाइ पनि त्यस्तो छैन होला निरो पनि त्यस्तो छैन होला कोकोसहरु फोके दाइ पनि रियलमा त्यस्तो छैन होला एउटा क्यारेक्टर प्ले गर्ने हो Sanjan Gautam le horror play garne ho, Sukein Shrestha le SK play garne ho, haina testo ho kya sabaile koi dimagma rakcha ki yo dherai bolyo muji bhanera ma boleko chaina मेरो अहिले YouTube मा 60 जना छ TikTok मा 90 जना छ म बोलेको बेला TikTok मा 500 600 700 सम्म जान्छ तर म नबोलेको बेला कोही पनि हुँदैन हेर्ने किन मान्छेलाई एक्साइटेड भएको मन पर्छ के धेरैलाई तर ल आरएस नेपालीस ब्रोलाई सबले सब्स्क्राइब गरिदिउ ल आरएस नेपालीलाई सब्स्क्राइब गर गाइजहरु आरएस नेपालीलाई सब्स्क्राइब गरिदिनुस् है त सबजना आरएस नेपालीस ब्रोलाई सब्स्क्राइब गर्नु है क्रो 496 के सब्स्क्राइबर पुग्नु आँटेको छ साथीहरु मायाले पुराइदिनु होला सबैजनाले अनि हाम्रो Instagram मा हो र esports को एक दिन मा 12000 सब्सक्राइब 12000 फलोअर पुगेर सबैजना चकित हैन एक दिन मा 12000 फलोअर्स पुगेर सबैजना चकित 15000 पुराउनु होला आज सबैजनाले फलो गरेर गाइस मेरो आवाज गएछ यार टन्सिल भएर टन्सिल अनि राम्रो गेम खेल्नु आज हरेक गेम सिकेन हामी तिमीलाई कडा हो त्यसैले तलाई के लागिराखेको हो र esports ले के गर्ला त तर गर्नु पर्ने हो फिक्स हो जस्तो लाग्छ यार भाइ मलाई चाहिँ अब मलाई त दाइ 100 फिक्स हो के दाइ हो 100 फिक्स हो के दाइ 100 सब उस्तै सधैं अनि हंगर हंगर लगभग अहिले तितारो भनेको दाइ नेपालको टप हिरो हो नि त इन्डिभिजुअली टप प्लेयरहरु हो नि त हेरम न ब्रो Yes, मैले पर्सनली हेर्दा फेरि मेरो भिजन बडा चाहिँ अब तपाईहरुको अरुको भिजन बडा चाहिँ थाहा भएन मेरो भिजन बडा चाहिँ हेरौं न अब केटाहरुले कस्तो खेल्छ भन्ने कुरा हो सिनर्जी मिल्नु पर्यो ओ यस दैट्स द पोइन्ट हनै त अति नै छ अब त्यो मिल्नु पर्यो अरु कुरा त्यस्तै हो हनै त हालिहाल्छ जसले पनि हान्छ सबैको हान्छ साथी हैन तर अरु भन्दा अलिक गान फाडै हान्ने खालको छ भन्न खोजेको बुझिनास जले म पनि हान्छु भने त मेरो पनि छ नि पावरहरु गन पावर भएको छ भन्न गन पावर त मेरो पनि छ नि खुलित्तै छ कस्तो हुन्छ भने टिम को यो मिल्नु पर्यो के अहिलेको त्यो फाइट भएको त्यो प्र्याक्टिस सिस्टम छ हैन तर त्यो ब्ल्याक भन्ने टिमले कस्तो नपेल्न नसकेको देखिस त तीन जनालाई चार जनाले हैन मैले अघि गेम हेरे कि कमी कमजोरी पनि थाहा पाए म भाइलाई इन्स्टामा सबै उयो गर्दिन्छु गार्डन गर्दिन्छु No, I don't know. Yeah. Tara, what team are you playing? What team are you playing? This is your banana. This is my lucky goal. This is my lucky goal. This is what team are you playing? DRS soda now. This is semi-final match. And I have practice screams. I so tired. Go. But I am playing. I don't know. Hey guys. Honey, die. No worries. La, the classic. No worry. हान्ने पर्छ गाइस देखे म बोलिन भने कतिको भ्युअर्स लाई घाटा मेरो घाटा हुन्छ देखे नि म जब म करार खेल्छु म चिल्लार खेल्छु हैन याद गर मेरो भ्युअर्स एकदमै धेरै हुन्छ के त्यसबेला मान्छेले त्यही मन पर्न आउँछ तर कसै तर सबैले कोही दिमागमा राख्छ कि यो धेरै बोल्यो मुजी भनेर म बोलेको छैन मेरो अहिले YouTube मा 60 जना छ TikTok मा 90 जना छ म बोलेको बेला TikTok मा 500 600 700 सम्म जान्छ तर म नबोलेको बेला कोही पनि हुँदैन हेर्ने किन मान्छेलाई एक्साइटेड भएको मन पर्छ के धेरैलाई तर धेरैले चाहिँ यो मिस अब के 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 भन्छ त्यसलाई केरे के भन्छ भन्दाखेरि चाहिँ दिमागमा चाहिँ के राख्छ भन्दाखेरि चाहिँ मान्छेहरुले ए यो मुजी धेरै बोल्यो भन्न राख्छ के मैले बोल्न सकेको छैन नि त त्यही भएर म नबोलेको के अहिले म बिराम भइराछ अहिले खोकी लागिराछ नि त मलाई अनि बोल्नै सकेको छैन के तेरो कम भ्युअर्स छ के अहिले मैले ट्रोल पनि हान्न सकेको छैन त्यही भएर भ्युअर्स नभएको के ब्रो गेमर एक्स बोय नो भाइ मेरो भ्युअर्स नभएको कारण त्यो हो क्या केटाहरू बुझेनौ किनकि बोलेकै छैन म अहिले अनि म चुप लाएर खेले भने तेरो बिहेभियर हेर रे मान्छेले त्यस्तो भन्छ कि मलाई बिहेभियर हेरेर मेरो बिहेभियर यस्तो छ नि त रियालिटीमा रियालिटीमा मान्छे र स्ट्रिमिङमा मान्छे डिफ्रेन्ट हुन्छ के केटाहरू बुझ्नु एटिट्युड भन्छ मलाई त्यो एउटा के रे एउटा क्यारेक्टर प्ले गरे हुन्छ क्या मैले एउटा बुझ्नु अहिले पनि म एम भनेर बस्नु त भएन नि त एउटा क्यारेक्टर प्ले गरेर हुन्छ के मान्छेले स्ट्रिमिङ गर्दाखेरि हो र दाइ पनि त्यस्तो छैन होला निरो पनि त्यस्तो छैन होला को को छहरू फोके दाइ पनि रियलमा त्यस्तो छैन होला एउटा क्यारेक्टर प्ले गर्ने हो सञ्जन गौतमले होरो प्ले गर्ने हो सुकेन श्रेष्ठले एसके फानन प्ले गर्ने हो हैन त्यस्तो हो के त्यस्तो हुन्छ के केटाहरु स्ट्रिमरहरुको लाइफ बुझ्यौ त्यही भएर एउटा क्यारेक्टर प्ले गरेर बेला चाहिँ त्यो क्यारेक्टरलाई जज गरे जसरी गरे के तर दिमागमा चाहिँ नराम्रो चाहिँ नसोच के बुझ्नु दिमागमा नराम्रो नसोच के अहिले मैले बोलेकै छैन मेरो भ्युज क्या कम छ नि अहिले थाहा छ नि तिमीलाई हैन क्या कम छ हो के न कति कम छ नि किन थाहा छ गाड जलाको छैन के मैले कसैको भने अहिले यहाँ गाड जलाउन थाल्यो अनि भ्युज त्यतिकै बढ्छ क्या बुझेनौ किनकि मैले कसैको बारेमा के भनेको नि छैन मैले र्यान्डम ट्रोल पनि हान्न पाएको छैन के पनि गरेको छैन नि त अहिले म नर्मली गेममा त खेल्ला छु नि त अहिले त अहिले मैले कन्टेन्ट पनि हालेको छैन याद गरेको छ भने किनभने हाउ क्यान आई इभन एडिट आइनेर एडिटर कोही एडिटर हुनुहुन्छ यहाँ साँच्चै भन्नै बिर्सेँ कोही एडिटर हुनुहुन्छ हैन फर्स्टमा चाहिँ मोन्टाज त्यसपछि नर्मल क्लिप एउटा गीत हालेर अनि मिम हाल्ने कोही एडिटर छ भने लेट मी नो इन्स्टाग्राममा मेसेज गरेर मलाई मेरो एडिट अलिकति गाह्रो हुन्छ तर ठीक छ एडिटर चाहिरहेछ मलाई एउटा खासमा भन्ने पर्दा ट्याङ्की ट्याङ्क भिडियो हाल्न एडिटर चाहिरहेछ गाइज इफ देयर इज एनी वान देयर हु क्यान एडिट माई भिडियोज देन प्लिज गाइज लेट मी नो गाइज ओके ब्रो हेटर मेक यु फेमस चिल ब्रो या द्याट्स ट्रु ब्रो त्यही त भने नि पहन मैले गाँड जलाउन पाएन क्या म बिराम भएर अहिले बुझेनौ मैले गाँड जलाउन पाएन क्या मेरो त निन्जा एक्स किरण रे किरणलाई कसरी चिन्छौ तिमीले निन्जा त खतरा मान्छे हो मलाई त एकदम मनपर्छ निन्जा डेन्जर मान्छे हो मलाई मोटिभेट गर्ने मान्छे त्यही थियो अब त्यो कहाँ कहाँ म गर्छु कसैलाई एडिट गर्न आउँछ यहाँ टिकटक युट्युब एक्सुट कति पर्यो रे कति 20,000 युसी लाग्यो तर पाएन मैले रिडिम गरेको रिडिम गरे रिडिम कस्तो बत्ती नआएको के यार यसपालि भने बत्ती आएन भने यार कस्तो गर्मी भइसक्यो थाहा छ Open eye, feel the waves cut through me, hypnotized by the sound